आदरणीय दर्शकवृन्द, यति बेला हामी यो बारा जिल्लाको महागढीमाई नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत यो हाम्रो पसा पुल नजिक निर्माण हुन लागेको अर्धनिर्मित हाम्रो यो हेडवर्स बाँध निर्माण जुन बनाइरहेको छ अवस्थामा छ। यो चाहिँ हाम्रो अविरल चार दिनदेखि जुन पानी परिरहेको छ, यसको कारण चाहिँ अविरल वर्षाको कारण यो हाम्रो हेडवर्सको काम चाहिँ स्थगित भएको छ। र निर्माणाधीन हेडवर्समा लाग्ने सामग्रीहरू छड, सिमेन्ट, बालुवा, प्लाई र सेटरिङको सामानहरू समेत यसमा पुरिएको अवस्था रहेको छ। यति बेला हामी हेर्न सक्छौँ यो अविरल चार दिनदेखि जुन पानी परिरहेको छ, यसको कारण चाहिँ हाम्रो यो पसा पुल नजिकको जुन निर्माण भइरहेको छ हेडवर्स, यसको चाहिँ हाम्रो यो काम चाहिँ पूर्ण रूपमा अवरोध भएको छ। र यसमा जुन निर्माण सामग्रीहरू छन् त्यस त्यो चाहिँ पूर्ण रूपले चाहिँ माटोले र पानीले चाहिँ पुरिएको अवस्थामा हामी यति बेला हेर्न सक्छौँ। यो हामी हेर्न सक्छौँ यो चार दिनदेखि लगातार वर्षाको कारण यो हाम्रो पसा पुलदेखि यो उत्तरपट्टि रहेको हेडवर्स यो बाँध निर्माण जुन पसा नदीमा आएको पानीलाई कन्ट्रोल गरी चाहिँ नहरमा पठाउने जुन यो हाम्रो भौतिक संरचना जुन बनिरहेको छ, यसमा हामी हेर्न सक्छौँ यो पानीले चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त बनाइएको अवस्था छ। यसमा जुन हाम्रो यो भित्रपट्टि जुन संरचना बनिरहेको थियो, उहाँ ठेकदारले भने बमोजिम उहाँको चाहिँ ठिक त्यो पुरै पूर्ण रूपमा चाहिँ त्यो ढलान पनि यो पुरिएको छ, माटोले पानीले चाहिँ पुरिएको अवस्था छ। यो हाम्रो ठेगा चाहिँ सोसन्द बानिया मोतीदान जेबी हेठौडाले चाहिँ कम्पनीले चाहिँ 25 करोडको लागतमा लिएको छ। र यसको चाहिँ हाम्रो यो हेडवर्सको चाहिँ लम्बाइ 150 मिटर र चौडाइ चाहिँ 100 मिटर रहेको छ। यसमा हाम्रो चाहिँ ठेकदारले भने बमोजिम यसमा 25% काम चाहिँ मात्र भएको छ, बाँकी काम चाहिँ अधुरो छ। हामी यति बेला हेर्न सक्छौँ यो पानीले चाहिँ जलमग्न अवस्थामा रहेको यो हेडवर्स चाहिँ हामी यति बेला हेर्न सक्छौँ। यो पूर्ण रूपमा चाहिँ हामी पानीको भित्र पानीले पुरै वरिपरि पुरै पानीले छोपिएको अवस्था छ। र यसमा हाम्रो निर्माण कम्पनीको चाहिँ यो जेबी हेटौडा सन्त बानिया मोतीदान जेबी हेटौडाको जुन निर्माण कम्पनीले जुन ठेकापाटा लिएको छ, उसको सम्पूर्ण सामानहरू चाहिँ बालुवा, सिमेन्ट, छड, सेटरिङ र प्लाइका वुडका सामानहरू समेत चाहिँ क्षति भएको अवस्था हामी हेर्न सक्छौँ। यस सम्बन्धमा हाम्रो जेबी सोसन्द बानिया मोतीदान जेबी हेठौडाका ठेकदार हुनुहुन्छ, उहाँसँग हामी यसको प्रतिक्रिया हामी लिन खोजिरहेको छौँ। तपाईँको शुभ नाम? सुरेन्द्र महतो। यो जुन चाहिँ हाम्रो यो बाह्र जिल्लाको महागढीमा नगरपालिका वार्ड नम्बर 10 यो पसा पुल नजिक जुन हेडवर्स जुन यो बाँध निर्माण जुन भइरहेछ, अहिले यो अविरल चार दिनदेखि जुन पानी परिरहेको छ, यो पानीले चाहिँ गर्दा चाहिँ यो हेडवर्सको चाहिँ निर्माणको अवस्था के कस्तो अवस्था रहेको छ? अहिले त धेरै गम्भीर अवस्था छ, काम भइरहेकै थियो, चालु अवस्थामा थियो, बारीले पुरा त्यसैबाट खोलै बगाइदियो, धेरै ठुलो क्षति छ। कुन सामानमा हाम्रो भौतिक कुन सामानमा चाहिँ क्षति पुगेको छ? पुरा रोडहरू पनि बाँधिसकेको थियो, 75% ढलाइ भइसकेको थियो, 25% ढलाइ हुन बाँकी थियो, र त्यो पनि रोडहरू सब पुग्यो। भित्र जुन काम भइरहेको थियो चारैतिरबाट जुन सटिङहरूले लोहाको फलामहरूले घेरेको थिए त्यो सब पुग्यो। लगभग 10-12 फिट माटोले पुग्यो सबै। त्यसमा त अब पुरै 100% अहिले यकिन गर्न सकिँदैन, तर करोडौँभन्दा माथिको क्षति छ। अब यसको चाहिँ हाम्रो यो पानी जबसम्म रुक्दैन तबसम्म के हाम्रो यो निर्माण काम चाहिँ स्थगित रहन्छ कि के कसो छ? अब यसको स्थगित त अब 2-3 महिना नै रहन्छ, यो रेनी सिजनमा अब आसिनदेखि नै सुरु हुन्छ। अब सुरु गर्नलाई पनि धेरै अप्ठ्यारो छ, पुरा माटोहरू निकाल्नु पर्छ, पुरा 2-3 बिघामा फाउन्डेसन भयो थियो, त्यो सब पुर्दियो। लगभग 15-20 फिट तलसम्म फाउन्डेसन थियो, त्यो सब त्यसैमा पुरा खोला घुसिसक्यो, त्यसैबाट खोला बगिरहेछ, पुरै भताङ भुतुङ गरिदियो। यो बाँध निर्माणको लागि हेडवर्सको लागि चाहिँ हाम्रो यो जेबी त्यो हेटौडाको कम्पनीले चाहिँ कति करोडमा चाहिँ ठेकापाटा लिएको छ? भ्याट छोडेर लगभग 24 करोड 64 लाखमा छ। ल, धन्यवाद।